हामी अहिले दैलेखको ठ्याक्कै सदरमुकाम नारायण नगरपालिकामा छौँ। नारायण नगरपालिकादेखि पूर्वतर्फ लाग्यौँ भने यो बेलासपुर बटुक भैरव मन्दिर भन्ने स्थान रहेछ। हामी पनि यहाँ फर्स्ट टाइम पहिलोपटक प्रवेश गर्दैछौँ। अब यो एरिया कस्तो छ होइन, हेरौँ घुमौँ। अनि यो एकदमै उच्च भागमा अवस्थित छ, देख्न सक्नुहुन्छ। वरिपरि टम्मै पुरै हुसु लागेको छ, हुसुले गर्दा यो त्यहाँ खासै राम्रो भ्यूहरू देख्न सकेको छैन। त्यही पनि हामी अब अगाडि बढ्दैछौँ। हाम्रो टुरिस्ट गाइड हुनुहुन्छ, यस यस, जहाँ पनि हामीले घुम्ने। अब हामी यो बाटो माथि माथि जाउँ। साह्रै थाकेर सेसेर सोसो गरेको अवस्था। अब लगभग लगभग होइन, धेरै माथि आइपुगेका छौँ हामीहरू। एकदम थकाइ लागेको अवस्था होइन, गेट चाहिँ त्यहाँनिर ठाउँ। तीर्थस्थल बेलासपुर बटुक भैरवको मन्दिरमा आइपुगेका छौँ। म बिलासपुर मन्दिरको पुजारी रत्नप्रसाद रेमी, म पूर्व कर्मचारी पनि हो, कृषिमा जब गर्थेँ। म छैटौँ तहमा रिटायर भएको, 78 साल भइसक्यो 8 गते। अनि अब मन्दिरकै विषयमा जाउँ म, होइन। अनि यो यहाँको राजाले सिंहको राजाको छोरी बिहा गर्नुभएको रहेछ, राजाले, यहाँको बिलासपुरी राजाले, जुम्लाको सिजा कनका सुन्दरी पुग्नु भएको थिएँ छैन तपाईँहरू, म त पुगेको छु त्यहाँ। त पछि चाहिँ जोत्दाखेरि, खेत जोत्दाखेरि चाहिँ असर पनि मिल्यो। म त्यतिखेर सुन्नुहोस्, म 43 सालमा जगदीश खड्का भन्ने अञ्चलाधीश हुनुहुन्थ्यो त्यहाँको, त्यहाँ अब त्यो असर पनि कसरी भाग बन्ना भयो के भयो अब होइन, म त्यतिखेर त्यहीँ थिएँ जुम्लामा। अनि डाइनी बोक्सी लाग्ने चलेन, यहाँको महारानीले अब दैलेखमा बिलास, यहाँ त डाइनी बोक्सी हुँदो रहेछन् भनेर आफ्नो बुवा मम्मीलाई भनौँ न अहिलेको भाषामा, अब के गर्नु पऱ्यो भने यो भैरवको मूर्ति लिएर स्थापना गर अनि मन्दिरमा, अनि डाइनी बोक्सी लाग्दैन भनेपछि त्यसरी सिंहबाट द्वयस्वरूप दाइजो स्वरूप यहाँको महारानीले भैरवको मूर्ति ल्याएर बटुक भैरव, भैरवको चाहिँ 8 भाइमध्ये अब बटुक भैरव भयो सबभन्दा जेठो, बटुक भैरवको 8 भाइमध्ये सबभन्दा जेठो बड्डो भैरव भन्थ्यो, बटुक भैरवको खास भैरवको नाम, यहाँको बटुक भैरवको नाम। त्यसरी चाहिँ मन्दिर स्थापना भएको। अनि 1846 ताम्रपत्रमा हेर्नु होला सायद, बहादुर शाहको नेतृत्वमा आएको दलबलले अपदस्थ गर्यो यहाँको राजालाई, यहाँको अन्तिम राजा कर्ण शाही अपदस्थ गर्यो। अब के भयो अब त्यतिखेरको कुरा होइन, किंवदन्ती छ, अब ताम्रपत्रमा छ हेर्नु होला विशेष कुरा। अब कति पुस्ता, 14 कि 15 पुस्ताले राज्य गर्यो स्थान। त्यतिखेर अहिलेका जस्तो चाहिँ सुशासित हातातिर हुन्थेन, डाँडामा बस्ने अनि ढुङ्गामुढा गर्ने दुश्मनलाई लखेट्ने भन्ने। अनि यहाँ त रुप्से पानी भन्ने छ यहाँ तलतिर, यहाँको रानीले नभने डुल्लुमा बन्छ एउटा रुप्से पानी, अनि फुलबारी भन्ने यहाँ तलतिर छ,
फुलबारी त्यहाँ बगैँचा बनाउने राजाको यहाँ गइरामा छ अहिले राजाको मुख्य दरबार चाहिँ कहाँनिर रहेछ मुख्य दरबार चाहिँ को अवशेष यहाँ थियो सङ्कटकालमा यो गइरामा एउटा भग्नावशेष को यो सानो भवन यहाँ यो यहाँनिर यो बर्फिपल रुपियाँ छ खास दरबार भएको स्थान यो वर्ग बिरुवा रोपेको अवशेष त्यहाँनिर इलाका मन्दिरको नाममा 15 पनि छ बाहिर अब सार्वजनिक जङ्गल हो यो घेरा वरिपरिको घेराभित्र मन्दिरकै नाममा छ विलासपुर मन्दिरको नाममा छ अनि पोखरी चाहिँ दरबार हुँदाखेरि यो गहिरो छ नि पोखरी थियो अरे पोखरी थियो दरबार भएपछि यसको पानी छिरेर तल गयो अरे पोखरीको अवशेष चाहिँ थियो अब अलिकति थारबार चाहिँ हाम्रो रामकाजी श्रेष्ठ भन्ने हाम्रो वनको डिएफओ साहबले थारबार चाहिँ गरिदिनु भयो अलिकति संरचना बनाइदिनु भयो पुरातत्व विभागले पनि अलिकति सहयोग गर्यो अब अहिले के भयो भन्नुहुन्छ भने पुरातत्व स्थानीय निकायमा चाहिँ पैसा गएको छ भनेपछि पुरातत्व विभागले सबै पैसा त अहिले स्थानीय निकायमा छ नगरपालिका गाउँपालिकामा पुरातत्व विभागले पनि चाहिँ हेर्नु छ अब स्थानीय निकायमा पैसा छैन भन्छन् अहिलेको परिस्थिति बुझ्नु भएको छ त्यसको गुवाको गुजिङको अवस्था छ तल गाउँ देखिन्छ नि हजुर कुन कुन गाउँ हो तल छ नि हजुर यो यहाँ तलको नयाँ गाउँ भन्छ त्यो कृषि अनुसन्धान केन्द्र पारेको नार्कोको अफिस हजुर त्यो नार्कोको अफिस त्यहाँभन्दा उता किम गाउँ भने नि मैले पारे हजुर हजुर पारेदेखि नै किम गाउँ त खड्का बस्ती त्यहाँ हो पारेपट्टि अब यहाँ बुढाहरूको बस्ती बढी छ यसमा नयाँमा यो नार्को भयो अब पारी चाहिँ पारीदेखिमा तर्ताङ भन्छ तर्ताङ ऊ पार्यो भने त खेतहरू जुत्या ठाउँ तर्ताङ भन्छ त्यहाँभन्दा माटो हस्पिटल भयो ठालडाँडा भन्छ यो कुहिरोले अलिकति स्पष्ट नगराएको नत्र पनि एकदमै राम्रो राम्रो ठाउँ छ तल चट्ट मिले राजाको फुलबारी भएको स्थान यो यहाँ तल देखिन्छबाट हजुर राजा फुलबारी फुलबारी करिब एक घन्टाको मन्दिरमा घुमेपछि हामी अहिले फर्किन थालेका छौँ यताबाट यो पारी देखिने गाउँ कुन कुन रे पारी दुल्लु दुल्लु कतातिर पर्यो पार्यो त्यहाँ रातो बाटो देखिन्छ नि पारी रातो माटो देखिने दुल्लु सल्लाहिसक्यो उता दुल्लु भयो होइन सल्लाहको पारेपट्टि माथिको बाफु देख नि त्यहाँ दुल्लु भयो पुरै यो अर्कै खाले पाहाड रहेछ क्या हल्का सम्मसम्म भएको जस्तो पाहाड राम्रो पाहाड रहेछ कि अनि त्यो पाहाडमा बस्ती ढुङ्गा छैन एकदम खेतीपातीको लागि राम्रो मिलेको पाहाड कि एकदम चुचो नै समथर पाहाड रहेछ अनि यही पाहाडमा बस्तीहरू बसेर रहेछ पारि देख्न सकिन्छ फाँटहरू त्यो मानु मानु भन्ने थाहा छ नि तपाईँहरूलाई मान बिजाएको थियो ऊ त्यो माथि मन्दिर बेलासपुर बटुक भैरव मन्दिरको घुमघाम पनि अहिलेको लागि सकियो मन्दिर घुमघाम गरेर घन्टी बजाउँदै फर्किएको अवस्था एकदमै शान्त ठाउँमा छ एकदमै रमाइलो शान्त हुन्छ तपाईँलाई कस्तो लाग्यो त मन्दिर अनि यो एकदम नौलो स्थानमा पुरानो पुरातात्विक ठाउँ रहेछ यो हामी यो अहिले भैरव बिलासपुर बटुक भैरव भन्ने मन्दिरबाट फर्केर आउँदैछौँ यो चाहिँ खासमा यहाँकै रानीलाई यहाँको रानीलाई चाहिँ जुम्लाका राजाले आफ्नो छोरीलाई यहाँ बिहा गरेर दिएका र त्यही दाइजो स्वरूपमा चाहिँ भैरवको मूर्ति दिनुभएको अनि त्यो मूर्ति चाहिँ यहाँलाई स्थापना भइसकेपछि यहाँ चाहिँ मन्दिर स्थापना भएको रहेछ पूजा सबभन्दा हाम्रो अङ्कललाई चाहिँ एकदमै धन्यवाद होइन धेरै इन्फर्मेसनहरू दिनुभयो हाम्रो बेलासपुर मन्दिरको घुमघाम सकिएको अवस्था पुरै माथि डाँडामा रहेछ यहाँबाट गएर पहिला चाहिँ राजा बसेको ठाउँ